फुल राम्रो छ, दाना पटिलो छ भने एक कट्ठामा हामीले 20-22 लिटर हजुर तेल निकाल्न सकिन्छ। हजुर यो तेल अब घरकै खेती आफै गरेर खाइन्छ भने अर्गानिक हुन्छ। यो किनेर बजारबाट किनेर खाएको भन्दा शुद्ध भयो। हजुर यो करिब घिउकै किसिमको हुन्छ। हजुर एक कट्ठामा करिब 22-25 लिटर तेल उत्पादन हुन्छ। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि सूर्यमुखी खेती सम्बन्धी जानकारी लिएर आइसकेको छु। र यो भिडियोमा विशेष गरी सूर्यमुखी खेती कुन महिनामा गर्ने गरिन्छ, सूर्यमुखी खेती गर्दाखेरि पानीको भूमिका कस्तो रहन्छ र यसको बजार भाउ कस्तो छ, उत्पादन कस्तो छ, बिउको छनौट गर्दाखेरि के कुराहरूमा ध्यान दिने र कुन महिनादेखि कुन महिनासम्म कति महिनामा यानि कि कति दिनमा चाहिँ यसको उत्पादन लिन सकिन्छ भनेर र चाहे त्यो तराईको केसमा होस् चाहे त्यो पहाडको केसमा होस् कसरी यसको चाहिँ उत्पादन लिन सकिन्छ, कसरी यसको खेती गर्न सकिन्छ भनेर मैले किसानसँग चाहिँ डाइरेक्टली हजुरहरूको कुरा गराउन खोजिरहेको छु र एकदमै इन्फर्मेटिभ छ, डिटेलमा कुरा गरेका छौँ र आशा छ तपाईले यो भिडियो चाहिँ मन पराइदिनुहुन्छ र यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै किसानसँग रिलेटेड अपडेटहरू मैले लिएर आउनेछु र अब चाहिँ म हजुरहरूलाई किसानसँग कुरा गराउनेछु है। र दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। दाइले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई। नमस्ते, मेरो नाम बाबुराम गैरे। बाबुराम गैरे भनेर जस यो एरियामा तपाईलाई सबैजनाले चाहिँ चिन्नुहुन्छ हैन? हल्का फुल्का चिन्नुहुन्छ। अनि जस्तो यो ठ्याक्कै तपाईको यो फार्मको लोकेसन भनेर कोही जस्तो किसानहरू तपाईथिम भिजिट गर्न आउन खोज्नुभयो अथवा यो सूर्यमुखी खेती हेर्न आउन खोज्नुभयो भने लगभग कुन ठाउँ भनेर चिन्ने गरिन्छ? यो तपाईको फार्म भएको यानि कि यो खेती भएको ठाउँको नाम ठ्याक्कै प्रष्ट खुल्ने रूपमा भनिदिनुहोस् न हामीलाई। यो हाम्रो लोकेसन भन्न पर्दाखेरि रूपन्देही शुद्धोधन 4 जुगडियामा पर्छ। हजुर। जस्तो आउन पर्यो भने कतातिरबाट आउने के छ यो थोरै हामीलाई रुट पनि भनिदिनुहोस् न। अब आउन पर्यो भने फर्सटिगढ बजारदेखि भित्र करिब 2 किलोमिटर भित्र पर्छ यो। हजुर हजुर। जस्तो बुटोलदेखि फर्साटिगढ आउनु पर्यो? बुटोलदेखि फर्सटिगढ आउनु पर्यो। फर्सटिगढदेखि 2 किलोमिटर भित्र मानपकडी जाने बाटोको बिचमा। हजुर। अनि लगभग कहिलेदेखि चाहिँ यो जस्तो खेती किसानी गर्दै हुनुहुन्थ्यो, कहिलेदेखि सूर्यमुखी खेती गर्नुभएको हो, यसको बारेमा पनि थोरै अलिकति हामीलाई खुलाइदिनुहोस् न। अब यो हाम्रो खेती किसानी त अब हजुरबाको पालादेखि नै खेती किसानी गर्दै आइएको। हजुर। र हामीले यो सूर्यमुखी चाहिँ 3-4 वर्ष कन्टिन्यू लगाइएको। हजुर। उत्पादन राम्रो छ। अब हामीले बाँझो राखिन्न खेत। हजुर। जस्तै धान खेती लगाइन्छ, धान खेती लगाएपछि तोरी छरिन्छ, तोरी छरेपछि तोरी तयार भएपछि सूर्यमुखी खेती गरिन्छ। जे होस् यो लगाउने महिना भनेको चाहिँ हजुरको जुन यो तोरी उत्पादन भइसकेपछि पुसदेखि माघको अन्तिम र माघको अन्तिम र फागुनको पहिलो हप्तामा खेत तयार पारेर सूर्यमुखी खेती गरिन्छ। लगभग यो जस्तो खेत तपाईँहरूले तयार गर्दाखेरि कस्तो मतलब एकदम डल्ला खाले माटो चाहिने हो कि मसिनो माटो चाहिने हो कि कस्तो खाले खेत चाहिँ रोज्नुपर्ने हुन्छ किसानहरूले? तपाईँहरूले कस्तो खेतमा गरिराख्नु भएको छ? खाला खेतमा नि हुन्छ कि डाँडा खेत चाहिन्छ कि यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई। अब यो हिउँदे खेती भएको हुँदा खाला खेतमा पनि सम्भव छ। अनि यसलाई अलि मसिनै पार्नुपर्छ, धुलो पार्नुपर्छ। हजुर। अनि 2 बा हलोले जोत्ने, रोटावेटरले धुल्याउने अनि गरेर त्यसरी फागुनको पहिलो हप्ता करिब फागुनको पहिलो हप्तामा हजुर हामीले छरिन्छ। जस्तो यो तराईको केसमा फागुन भयो भने पहाडको केसमा पनि यही नै मौसममा हुन्छ कि त्योभन्दा थोरै अगाडि लगाउनु पर्ने हुन्छ? के छ, केही जानकारी छ दाइ हजुरलाई? पहाडमा सम्भव भयो अब खेत कुन बेला खाली हुन्छ। यो जस्तै चिस्यान यसलाई बढी मात्रामा चाहिने हुँदाखेरि माघको सुरुमै पहाडमा खेती गर्न सकिन्छ यो। हजुर। अब यहाँ तराईको उसमा तोरी उत्पादन गरिसकेपछि लगाउने गर्दाखेरि फागुनको पहिलो हप्ता जाने हुँदाखेरि अलि हिउँदे खेती हुँदाखेरि पहाडमा पनि त्यही किसिमको मौसममा गर्न सकिन्छ। जे होस् यो खेती यहाँ तराईमा मात्र हुन्छ भन्ने चाहिँ छैन, पहाडमा पनि सजिलैसँग जो पनि किसानले गर्न सक्नुहुन्छ। र जस्तो यो लगाउँदै गर्दा सुरुका दिनहरूमा सुरुको स्टेजमा जस्तो बिउ छनौट गर्दै गर्दा अथवा अरू केही कुरा गर्दाखेरि तपाईँलाई कस्ता समस्याहरू सुरुको फेजमा चाहिँ आयो यसको बारेमा नि भनिदिनुहोस् न। बिउ मुख्यतः बिउ यसको राम्रो बिउ उन्नत जातको बिउ भेटनरीमै खोज्नुपर्छ। हजुर। जस्तो हामीले यो अहिले उत्पादन गरियो यो बिउ आइसोलेट राख्छु भनेर यो खासै राम्रो हुन्न। हजुर। जस्तै हाँगा पलाउने, सानो फुल हुने अनि रोगले आक्रमण गर्ने त्यो हुँदाखेरि
हामीले उन्नत जातको बिउ चाहिँ भेटनरीबाटै ल्याउने गरिन्छ। हजुर। अरू किसानहरूलाई पनि जस्तै यो उत्पादन भएर अर्को साललाई बिउ तयार पार्छु भनेर नराख्नु होला। हजुर। किनभने उन्नत जातको बिउ भेटनरीबाटै ल्याउनु होला। हजुर। भन्न सल्लाह दिन्छु। र त्यसै गरी जस्तो तपाईँहरूले बिउ लगाउँदै गर्दाखेरि करिब 4-5 कट्ठा 6 कट्ठामा तपाईँहरूले यो खेती गर्नुभएको छ, लगभग कट्ठामा कतिको रेसियोमा चाहिँ बिउको आवश्यक पर्ने रहेछ, के छ यसको बारेमा नि केही कुरा गरिदिनुहोस्। यो यसको बिउ अलि हल्का भएको हुँदाखेरि कट्ठामा 100 ग्राम, अब छर्नु भयो भने अलि बाक्लो पातलो हुन्छ, बढी पनि जान सक्छ। जस्तै लाइनमा लगाउनु भयो भने बिउ अलि फारू पनि हुन्छ। लगभग लगाउँदाखेरि कति जस्तो 1 हात 2 हातको फरकमा एउटा दानादेखि अर्को दानामा कति हातको फरकमा लगाउने? 1 फुट 1.5 फुटको डिस्टेन्समा लाउँदाखेरि राम्रो हुन्छ, किनभने यो बाक्लो भयो भने फुल सानो हुने सम्भावना हुन्छ। अनि जस्तो लाइनदेखि लाइन फेरि कतिको दूरी राख्ने? लाइन 1 फुट लगभग 1 फुट जस्तो दाना पनि 1-1 फुटमा हाल्ने र लाइन टु लाइनको दूरी पनि 1 फुटको बनाउँदा उपयुक्त हुन्छ हैन? जस्तो तपाईले जस्तो हजुरको सल्लाह अनुसार जस्तो तपाईले त डाइरेक्ट छर्नु भएको रहेछ, जुन हामीले पछाडी रिजल्ट देखिसकेका छौं। कसरी किसानलाई चाहिँ छर्नलाई चाहिँ निर्देशन दिनुहुन्छ कि अथवा लाइनमा लगाउन निर्देशन? लाइनमा लाउन सम्भव छैन, अब घरमा म्यान पावर छैन, साधन स्रोत छैन भनी छर्न सल्लाह दिन्छु। हजुर। जस्तै घरमा म्यान पावर छ, लाइनमा लगाउनु भयो भने दबाई छर्न, यसलाई करिब हिउँदी खेती भएको हुँदाखेरि यसलाई बढी किराहरूले आक्रमण गर्ने हुँदा हप्ता 10 दिनको फरकमा यसलाई भिटामिन हाइपार भयो अनि अरू कीटनाशकहरू छर्नुपर्छ। यो कीटनाशकहरू छर्दाखेरि साँझको पख छर्नु होला, जस्तै 5:30-6 बजे पछि, किनभने अब घामले पनि तापक्रमले गर्दाखेरि दबाई लिन सक्दैन बिरुवाले। अनि छर्न चाहिँ म किसानहरूलाई लाइनमै सम्भव भए लाइनमै छर्न सल्लाह दिन्छु। जस्तो अनि तपाईहरुले जस्तो हिउँदे बाली भन्दै गर्दाखेरि पानीको कतिको जस्तो मेसो मिलाउनु पर्ने हुन्छ, पानीको रोटेसन कस्तो गर्नुपर्ने हुन्छ, यसको बारेमा एकदम डिटेल इन्फर्मेसन दिनुस्। एकदम यो छर्ने बेलादेखि चाहिँ हुर्काउने बेलासम्म अथवा छर्न भन्दा अगाडि खेतमा पानी सिँचाइ गर्नुपर्छ कि पर्दैन, सबै कुरा पानीको बारेमा डिटेल कुरा गरिदिनुस् त। जस्तै जमिन सुक्खा छ, उम्रिने सम्भावना कम देख्नुहुन्छ भने एकपटक सिँचाइ गरेर जोताएर धुल्याएर छर्दा बराबर उम्रिन्छ। हजुर। अनि यसलाई हिउँदे खेती भएको हुँदा अलि जमिन सुक्खा हुने हुँदाखेरि हप्ता 10 दिनको फरकमा यसलाई चिस्यानको मात्रा दिइरहनुपर्छ। जस्तै खेतमा जस्तै धानमा जस्तै पानी जम्मा गरेर राख्छु भन्न हुँदैन यसलाई, किनभने सर पट्याउने अनि पानी जम्ने खाल्टाखुल्टी जस्तो छ भने सट्ट काटिदिनुपर्छ। पानी जम्यो भने यो आफै सुक्ने, हावा लाग्यो भने ढल्ने सम्भावना हुन्छ। जस पानी चाहिँ सर सिँचाइ मात्र गर्ने, पानी तालिन भएन। हजुर। अनि जस्तो गोडमेलको शेड्युल के हुन्छ? जस्तो पानीको शेड्युल त लगभग हजुरले माटोको चिस्यान हेरिकिन हप्ता दिन अथवा 15 दिनको फरकमा भन्ने कुरा भयो। गोडमेलको शेड्युल के हुन्छ? जस्तो लगाइसकेपछि कति पाते हुँदाखेरि चाहिँ हामी गोड्छौँ र बीचमा गोड्नुपर्छ कि पर्दैन? जस्तै गोडमेल गर्न पर्दाखेरि मकै जसरी गोडमेल गरिन्छ त्यस्तै गरी गोडमेल गर्ने। हजुर। जस्तो मकैको जरा पनि काट्ने कहीँ काटिन्छ, जस्तै ढलाइन्छ र पनि उड्छ, यो त्यस्तो हुँदैन। यसको जरामा गोडमेल गर्दाखेरि कोदालो लगाउनु हुँदैन, किनभने त्यो जरा कमजोर हुन्छ यसको, त्यो हुँदाखेरि त्यो बोट मर्ने सम्भावना हुन्छ। गोडमेल मकै जस्तै गरी गोडमेल गरिन्छ। यसलाई गोडमेल गर्दाखेरि जस्तै 6 पाते 4 पाते आफ्नो अनुकूल मिलाएर गोडमेल गरिन्छ। र लगभग यो तपाईहरुले लगाउँदै गर्दाखेरि लगभग कति महिनामा चाहिँ यो तयार हुँदो रहेछ, यानी कि यसको दाना तेलको रूपमा युज गर्न तयार हुँदो रहेछ, यसको बारेमा नि केही कुरा गरिदिनुस्। यो छरेको 120 दिन भित्र करिब 3.5 महिना भित्र उत्पादन तयार हुन्छ। हजुर। यसलाई जस्तै फागुनको पहिलो हप्तामा छरियो भने जेठ 15 सम्म यो तयार हुन्छ। डाइरेक्ट यो जस्तो हामीले फुल काटेर निकाल्ने हो कि त्यो फुलबाट डाइरेक्ट दाना निकाल्ने हो कि यसबाट दाना निकाल्ने विधि कस्तो हुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुस् न। यसलाई अब यो तयार भएपछि फुल काटिन्छ। हजुर। फुल काटेपछि यसलाई त्यो फुलबाटै दानाहरू चाहिँ हामीले दाना ठटाएर झारिन्छ, ठटाएर। जस्तो यो बाहिरपट्टिको डन्ठी चाहिँ हामीले दाउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र त्यसै गरी जस्तो औषधि उपचार प्राय जसो औषधिको अलिकति त कुरा गऱ्यौँ हामीले, तर औषधिको चाहिँ कस्तो शेड्युल मिलाउन पर्ने रहेछ, के रहेछ, यसको बारेमा नि केही कुरा गरिदिनुस् न। यसको कन्डिसन हेरेर जस्तै
यसको कस्तो हुन्छ भने जस्तै यो यी झुसिल किराको आक्रमणबाट यो यस्तो भयो हजुर अनि अब यहाँ तपाईहरुले देख्न पनि सक्नुहुन्छ हजुर यहाँ पातमा तल सानो सानो झुसिल किरा हजुर यो झुसिल किराको प्रकोपले गर्दाखेरि यस्तो पात खुम्चिने डढ्ने औषधि भेटनरीको सल्लाह अनुसार औषधि हान्नु होला किनभने बढी भयो भने यसको पात आफै सुक्न पनि सक्छ हजुर यसलाई यो झुसिल किरा ले बढी आक्रमण गर्ने हजुर तयार भएपछि सुगाको आक्रमण हुने यिनीबाट बचाउन पर्ने हुन्छ जियोस यसको मेन औषधि भनेको त्यही झुसिल किराहरूले चाहिँ अनि पतेरोहरूले अलिकति बढी चुस्ने भुसुना भयो भुसुनाले पातको रस चुसिदिन्छ भुसुना अनि झुसिल किरा अनि जस्तो यो खेतीसँग तपाईहरुले मौरी पालन गर्नुभएको छ कि छैन मौरी पालनको सम्बन्ध कस्तो छ यो खेतीसँग के भन्नुहुन्छ किसानहरूलाई के सजेस्ट गर्नुहुन्छ यसको बारेमा नि भनिदिनुस् यो अब फुल भएको हुँदा तोरीमा जसरी मौरी जान्छ सूर्यमुखीमा त्यस्तै गरी आउँछ हजुर तपाईहरुले यही देख्न सक्नुहुन्छ यसमा यो फुलमा यसरी मौरी आह हजुर यो नङ मासुकै सम्बन्ध जस्तै मौरी र सूर्यमुखीमा हुन्छ सूर्यमुखी खेती गर्नुहुन्छ भने मौरी पनि राख्नुस् भन्ने सल्लाह दिन्छु मैले किनभने यो मौरीबाट परागसेचन भएर तपाईहरुको सूर्यमुखीको फुल राम्रो हुने देखिन्छ उत्पादन पनि अलिकति बढी हुन्छ हजुर त्यो हुँदाखेरि सूर्यमुखी खेती गर्नुहुन्छ भने मौरी पनि सँगसँगै पाल्नु होला भन्ने सल्लाह दिन्छु जस्तो यो तपाईले उत्पादन गर्नुभयो घरको बिउ एकदमै मोटो छ एकदमै राम्रो छ ल अब यही बिउ राख्छु भन्दाखेरि तपाईहरुले कस्तो रिजल्ट पाउनुभयो राम्रो रिजल्ट पाउनुभयो कि भएन यसको बारेमा पनि केही कुरा गरिदिनुस् न जस्तो अलिकति कुरा त हामीले गरिसकेका छौं थोरै अझ प्रश्न पार्दिनुस् न हामीलाई जस्तै घरको बिउ पोटिलो छ राम्रो छ म यो अर्को वर्ष पनि खेती गर्छु भनेर तपाईहरुले घरको बिउ नराख्नु होला किनभने त्यसमा पछि बीचमा हाँगा पलाउने सानो सानो फुल हुने हजुर हुन्छ त्यो हुँदाखेरि छर्ने बेलामा भेटनरीकै सल्लाह अनुसार उन्नत जातको बिउ लिएर आएर छर्नु होला भन्ने सुझाव दिन्छु जस्तो लगभग यो चाहिँ अब तयार भइसक्यो हामीले यो चाहिँ अब काट्न लायक भइसक्यो भन्छौं त्यो भन्दाखेरि कस्तो कस्तो चीजहरुको चाहिँ अलिकति डर हुँदो रहेछ यसको बालीलाई जोगाउनको लागि के छ यो कुरा पनि हामीलाई भनिदिनुस् है एकदम प्रष्ट रूपमा जस्तो किसानले लगाउने अनि भोलि बिहान चाहिँ उनीहरुलाई यसको बारेमा थाहा भएन भने त झन् अलिकति प्रब्लम हुन्छ बिगाउमा गर्ने किसानहरुलाई त्यही भएर थोरै यसको सबैभन्दा मेन समस्या सबैभन्दा मेन जड के हो भनेर यसको बारेमा केही प्रश्न पार्दिनुस् जस्तै अब यो छरिसकेपछि यसलाई किराहरुको आक्रमण भयो हजुर जस्तै झुसिल किरा भयो भुसुना भयो यो हामीले दोहोर्याइसकियो हजुर अनि यो तयार हुने भइसकेपछि लगभग फुलिसकेपछि दाना छिपिँदै जाँदाखेरि सुगाको एकदमै आक्रमण हुन्छ हजुर यो मुख्यतः सुगाबाटै बचाउनु पर्छ अरूबाट खासै त्यस्तो हुँदैन यो मुख्यतः सुगाबाटै बचाउनु पर्छ सुगाबाट चाहिँ यो एकदमै सुगा चाहिँ बस्यो भने पुरै रित्याइदिने जो हुन्छ हैन एउटा सुगा बस्यो भने एउटा फुल रित्याउने सम्भावना हुन्छ हजुर यो सुगालाई एकदम मकै छोडेर यो सुगा सूर्यमुखीमा बढी आक्रमण हुन्छ यस मकै साइडमा छ भने मकैमा नबसेर सुगा सूर्यमुखीमै बस्ने गर्छ हैन सूर्यमुखीमै बस्ने गर्छ हजुर र लगभग एक कट्ठामा टेन्टेटिभ यसको दाना त एकदमै हल्का हुन्छ जस्तो एउटा बोरामा हामीले खादको बोरामा भर्यौं भने कतै 50 किलो त्यसमा धान गहुँ जान्छ भने यो चाहिँ करिब ठ्याक्कै डिवाइडेड बाइ 2 हुन्छ तर तेलको कुरा गर्न पर्दाखेरि लगभग एक कट्ठामा कति लिटरसम्म तेल हामीले यसबाट निकाल्न सक्छौं यसको बारेमा नि भनिदिनुस् अब फुल राम्रो छ दाना पटिलो छ भने एक कट्ठामा हामीले 20-22 लिटर हजुर तेल निकाल्न सकिन्छ हजुर यो तेल अब घरकै खेती आफै गरेर खाइन्छ भने अर्गानिक हुन्छ यो बजारबाट किनेर खाएको भन्दा शुद्ध भयो हजुर यो करिब घिउकै किसिमको हुन्छ हजुर एक कट्ठामा करिब 22-25 लिटर तेल उत्पादन हुन्छ ल यसको बजार कस्तो छ दाइ जस्तो कोही किसानहरूले एकदम ह्युज एमाउन्टमा गर्न खोज्नु भयो भने नबिग्ने यस्ता समस्याहरू त सायद अब हुँदैन होला कि के छ यसको बारेमा नि केही कुरा गरिदिनुस् अनि यो अब अर्गानिक भएको हुँदाखेरि बजारको पोकाको भन्दा यो अब शुद्ध भयो त्यो हुँदाखेरि बजार भाउलाई त्यस्तो समस्या हुँदैन त्यस्तो समस्या छैन हैन हजुर अनि खुसी हुनुहुन्छ त यो पेशामा अब खुसी नै छौं अब 2-4 वर्ष 4-6 वर्ष भइसक्यो गरेर हामीले यही नै युज गर्छौं हजुर त्यो हुँदाखेरि अब
खेत बाँझो राख्नभन्दा हिउँदे खेती गरेर हामी खुसी छौँ। कति लटसम्म तपाईँहरूले यो खेती गर्नुहुन्छ? जस्तो खेत खाली हुन पाउँछ कि पाउँदैन? हामीले करिब खेत खाली राखिँदैन, किनभने धान खेती गरिन्छ। धान खेती गरेपछि तोरी खेती गरेर तोरी उत्पादन भइसकेपछि सूर्यमुखी छर्ने गरिन्छ। त्यो हुँदाखेरि जेठको 15-20सम्म यो तयार हुँदाखेरि ठ्याक्क फेरि धान रोप्ने समय आउँछ। त्यो हुँदाखेरि हामीले खेत खाली राखिँदैन। जस्तो अब यसरी रेगुलर रूपमा गर्दै गर्दाखेरि तपाईँहरूले खेतको उर्वरा शक्ति मेन्टेन गर्नको लागि कस्तो कस्तो कुराहरूमा ध्यान दिनुभएको छ, के छ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस्। अब उर्वरा शक्तिको लागि त मुख्यतया अब गोबर मल नै प्रयोग गरिन्छ। हजुर। अब प्रशस्त भैँसीको मल राख्ने अनि टाइममा जोताउने, त्यही नै हो। हुन्छ दाइ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। फेरि आउने दिनहरूमा तपाईँका नयाँ नयाँ खेतीहरूलाई चाहिँ हामी प्रस्फुटन गर्दै आउनेछौँ र आज चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।